नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल, अनि तपाईँको साथमा छु आजको व्यवसायमा। म सुयोग छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवनपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा चाहिँ, यदि तपाईँलाई ऐठन हुने गर्छ र तपाईँले नराम्रो सपना देख्ने गर्नुहुन्छ, नराम्रो सपनाको कारण तपाईँ पीडित एवं प्रताडित हुनुहुन्छ, र तपाईँले नराम्रो सपना देखेकै कारण तपाईँ डराउने आदि समस्या छ, यदि भने तपाईँले त्योबाट मुक्ति पाउनको लागि के गर्ने भन्ने सन्दर्भमा यो जानकारी प्रस्तुत गर्दैछु। दर्शकवृन्द, त्यसो त तपाईँ हामीले सबैभन्दा पहिला, यदि तपाईँलाई ऐठन हुने गरेको छ यदि भने चाहिँ, सबैभन्दा पहिलो कुरा ऐठन हुनुको कारण के हुन सक्छन् भन्नेतिर ध्यान दिनुपर्ने हुन्छ। ऐठन हुनुको कारण चाहिँ कोही कुनै नकारात्मक शक्तिकै प्रभावको कारणले मात्रै तपाईँ हामीलाई ऐठन हुन्छ भन्ने कुरा चाहिँ गलत हो। तपाईँ हामीले सुत्ने कोठाको जुन वातावरण हुन्छ नि, त्यो वातावरणले पनि तपाईँ हामीलाई चाहिँ ऐठन हुने गर्छ। तपाईँ हामी सुत्ने कोठामा पर्याप्त मात्रामा हावाको आवत जावत भएन यदि भने पनि तपाईँ हाम्रो श्वास प्रश्वासमा समस्या सिर्जना हुन्छ, फलत तपाईँ हामीलाई ऐठन हुने गर्छ। एक नम्बर कुरा, तपाईँलाई यदि ऐठन हुने गरेको छ यदि भने, सबैभन्दा पहिला तपाईँले सुत्नुभन्दा अगाडि चाहिँ आफू सुत्ने कोठाको झ्याल ढोका जुन छ नि, त्यसलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। कमसेकम पनि तपाईँले आफ्नो कोठामा पर्याप्त मात्रामा हावा आवत जावत होस् भन्ने कुरालाई चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। र दुई नम्बर कुरा, तपाईँ हामीलाई ऐठन हुनुको अर्को प्रमुख कारण भनेको, जब तपाईँ हामी सुत्छौँ नि, तपाईँ हामी सुतिसके पछाडि तपाईँ हाम्रो हात यदि छातीमा चाहिँ पुग्यो यदि भने, तपाईँ हामीलाई चाहिँ सपनामा ऐठन हुन्छ, निन्द्रामा चाहिँ ऐठन हुन्छ। जब तपाईँको हात तपाईँले छातीमाथि राखेर सुत्नुहुन्छ यदि भने, जब तपाईँ निदाउनुहुन्छ नि, निदाइसके पछाडि तपाईँको हात जुन हुन्छ त्यो चाहिँ तपाईँलाई अत्यन्तै गरुङ्गो भएको महसुस हुन्छ, जसले तपाईँको छाती थिचिराखेको हुन्छ र तपाईँलाई चाहिँ श्वास प्रश्वासमा समस्या हुनुको साथै तपाईँलाई अन्य कोही व्यक्तिले थिचेको अथवा किचेको जस्तो महसुस हुन्छ। त्यसैले सुत्ने बेलामा चाहिँ, तपाईँ सुत्ने बेलामा चाहिँ आफ्नो हात जुन हुन्छ नि, त्यो चाहिँ आफ्नो छातीमाथि नपरोस् भन्नेतिर ध्यान दिनुपर्छ। र अर्को कुरा, तपाईँ हामीलाई ऐठन हुनुको अर्को कुरा चाहिँ के पनि हुनसक्छ भन्दा, तपाईँ हाम्रो घर वरिपरि नकारात्मक शक्तिको प्रवाह हुने गरेको छ। कोही कुनै त्यस्तो नकारात्मक शक्ति छ यदि भने, त्यति बेला पनि तपाईँ हामीलाई ऐठन हुन्छ। दुईवटा मुख्य, मैले अगाडि बताएका दुईवटा मुख्य कारण जुन छन् नि, ती दुईवटा कारणमा चाहिँ तपाईँ हामीले ध्यान दिएर त्यसलाई, त्यो समस्याको समाधान निकाल्न सक्छौँ, होइन? तर यदि तपाईँ हाम्रो घर वरिपरि त्यस्तो कोही कुनै नकारात्मक ऊर्जा छ र सोही ऊर्जाको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीलाई बार बार ऐठन हुने गर्छ यदि भने चाहिँ, त्यसको लागि चाहिँ तपाईँ हामीले अर्को उपायको अवलम्बन गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई, मान्नुहोस्, तपाईँको कोठामा हावाको आवत जावत हुने पनि, पर्याप्त मात्रामा हावाको आवत जावत हुने स्थान पनि छ, तपाईँले सुत्ने बेलामा आफ्नो हात चाहिँ यो शरीर, यो छातीमाथि चाहिँ यसरी टच पनि गर्नुहुन्न र पनि तपाईँलाई ऐठन भइरहेछ, एकचोटि होइन, दुईचोटि होइन, तपाईँलाई बार बार ऐठन भइरहेछ, अनि त्यसै गरी तपाईँले खराब तथा नराम्रो सपना देख्नुहुन्छ र सपनामा च्याठिनुहुन्छ, अथवा तपाईँको बच्चा बच्चीले पनि नराम्रो सपना देख्छ, सपनामा उठेर डराउँछ, रुन्छ, तर्सिन्छ, कराउँछ भने पनि तपाईँले यो उपायको प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले शनिबारको दिन चयन गर्नुपर्ने हुन्छ र शनिबारको दिन पारेर तपाईँले चाहिँ एउटा कालो रङ्गको वस्त्र लिएर आउनुहोस् र कालो रङ्गको वस्त्र लिएर आउनुहोस् र तपाईँले अलिकति हिङ, जुन चाहिँ तपाईँले मासु पकाउने बेलामा पनि प्रयोग गरिन्छ, सो हिङलाई चाहिँ शनिबारको दिन कालो रङ्गको वस्त्रमा चाहिँ बाँधिदिनुहोस्, एउटा पोको बनाइदिनुहोस् र सो हिङ चाहिँ, यदि तपाईँलाई ऐठन हुन्छ, तपाईँ चाहिँ खराब सपना देखेर तपाईँ डराउनुहुन्छ, तपाईँ सपनामा चाहिँ अत्यन्तै चाहिँ डरलाग्दा दृश्यहरू देख्नुहुन्छ र तपाईँले चाहिँ सपनामा चाहिँ तपाईँ च्याठिने समस्या छ यदि भने, तपाईँले आफ्नो सिरानीमा त्यसलाई राखेर सुत्ने गर्नुहोस्, तपाईँलाई डरलाग्दो सपना आउन तथा ऐठन हुनबाट जोगाउँछ र तपाईँको बच्चा बच्ची पनि यदि त्यसरी नै सुत्ने बेलामा डराउने गर्छन्, तपाईँको बच्चा पनि सपनामा तर्सिने गर्छ, च्याठिने गर्छन् यदि भने पनि, तपाईँले त्यो जुन हिङको पोको छ त्यसलाई चाहिँ बच्चा बच्चीको सुत्ने
सिरानी मुनि राखिदिनुहोस्। तपाईँको बच्चा बच्चीलाई डरलाग्दो सपना पनि आउँदैन र तपाईँको बच्चा बच्चीलाई ऐठन पनि हुँदैन र तपाईँ यो समस्याबाट मुक्त हुन सक्नुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो व्यवसायमा मैले दिएको जानकारी तपाईँको लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।